पोखरा विमानस्थल उद्घाटनपछि प्रधानमन्त्री प्रचण्डले भने अब निजगढको पालो, एमाले माधव नेपाललाई राष्ट्रपति बनाउँछ जस्तो लाग्दैन भन्दै गंगालाल तुलाधरको भनाई। रवि उप प्रधानमन्त्री बनेपछि अन्य दलका वरिष्ठ नेतालाई मन्त्री बन्न अप्ठ्यारो, राजनीतिमा पनि फल खेल्ने भए रेड कार्ड पाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पोखरा विमानस्थललाई पूर्ण क्षमतामा चलाउन सरकारले आवश्यक सहयोग गर्छ भन्दै अर्थमन्त्रीको भनाई। ठेकेदारको विवादास्पद पृष्ठभूमिले रोकियो एमडीएमएस कार्यान्वयन, रवि लामिछानेले जुजुधौ काटेर मनाए श्रीमतीको जन्मदिन, पोस्ट बन्यो भाइरल। प्रदेश सभा सञ्चालनमा अल्मलिए ज्येष्ठ सदस्य, भने बहुमत त पुगेन। थुक्क कोठे राजनीति, खोइ त फिल्डमा पुगेको, खोइ त जनताको दुःख बुझेको भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। त्रिवेले यस वर्ष पनि दिन सकेन 1 वर्षे बीएडको विकल्प। प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। काबुलको सैन्य हवाई अड्डामा आत्मघाती विस्फोट। कर्णालीका नेताहरूसँग प्रचण्डले भने जे गरे हुन्छ, राम्रो गर्नुपर्छ। अंग्रेजी नयाँ वर्षको देशभरबाट शुभकामना। आजदेखि हुने भनिएको 5G को परीक्षण स्थगित गरियो। नेपाल T20 लिगमा काठमाडौँद्वारा दोस्रो पटक जनकपुर पराजित। सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा लेखन आजदेखि। सुदूरपश्चिममा माओवादी संसदीय दलको नेतामा भट्ट सर्वसम्मत चयन। अर्थतन्त्रमा समस्या छन् तर त्यसलाई चिर्न सकिन्छ भन्दै अर्थमन्त्रीको भनाई। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न मेयर आचार्यको माग। पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवामा 50% छुट। चिसोले जुम्लाको जनजीवन प्रभावित, समृद्धिको लागि सामूहिक कार्य गर्नका लागि प्रधानमन्त्री प्रचण्डको आह्वान। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण छिट्टै सुरु गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। प्रचण्ड सरकारलाई समर्थन गर्ने कि नगर्ने बारेमा एकीकृत समाजवादीमा बाजियो मत। आगामी 3 दिन अत्याधिक चिसो बढ्ने, सावधानी अपनाउन विज्ञको आग्रह। प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने पक्षमा एकीकृत समाजवादीका अधिकांश नेता। बढ्यो सुन र चाँदीको भाउ, आज कतिमा कारोबार भइरहेको छ यसबारे पूरी जानकारी। राष्ट्र बैंकले पुरानो नोटको टुक्रा लिन बोलायो कबाडी। कसले दुखायो अभिनेता नाजिर हुसेनको मन, भने मान्छे बन्न दिनुस्। मिस युनिभर्समा भाग लिन अमेरिका उडिन् सोफिया। आजदेखि विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो, कहिलेसम्म सबैले पाउलान्, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य खबर सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृहमन्त्रीका रूपमा जिम्मेवारी सम्हालिरहेका छन्। केही महिना अघि मात्रै राजनीति सुरु गरेका उनी उप प्रधानमन्त्री बन्दा त्यसको अप्ठ्यारो भने सत्ता साझेदार दलका अन्य वरिष्ठ नेताहरूलाई परेको छ। रवि उप प्रधानमन्त्री भएपछि एमाले, माओवादी केन्द्र र जसपाका वरिष्ठ नेताहरूलाई उनी पछिको हैसियतमा मन्त्रीमण्डल सहभागी हुन समस्या परेको हो। सुरुमै वरियताको समस्या देखिएपछि एमालेबाट उपाध्यक्ष विष्णु पौडेल उप प्रधानमन्त्री सहित मन्त्री बने। थप 4 जना पार्टीको माथिल्लो पोर्टफोलियोमा नरहेका र यसअघि मन्त्रीहरू नभएकाहरूलाई पठाइएको छ। एमालेको पदाधिकारीबाटै मन्त्रीका आकांक्षी थिए तर अहिले उनीहरू हच्किएका छन्। रवि लामिछानेको वरियतामा पर्ने भएकाले पन्छिन खोजिरहेको देखिन्छ। एमाले नेताका अनुसार एमालेबाट अर्को पदाधिकारी नै मन्त्री बन्ने सम्भावना लगभग न्यून देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा लगायतको सुरुमा पनि मन्त्री बन्ने आकांक्षा रहेको थियो। तर पछिल्ला दिनहरूमा गुरुङ, महासेठ र विश्वकर्मा सभामुखका लागि लबिङ गरिरहेका छन्। विष्ट र भट्टराईले आफै अग्रसरता देखाएका छैनन्। दर्शक महानुभावहरू त्यसै गरी माओवादीमा पनि त्यस्तै अवस्था रहेको छ। यानि कि रवि उप प्रधानमन्त्री बनेपछि अन्य दलका वरिष्ठ नेतालाई मन्त्री बन्न अप्ठ्यारो परेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आज उद्घाटन गरेका छन्। पोखरामा आयोजित विशेष समारोहमा पासनमा दीप बालेर प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा उद्घाटन गरेका हुन्। समारोहमा पोखरावासीको उत्साहजनक उपस्थिति छ भने त्यहाँ हेलिकप्टर मार्फत पुष्प वृष्टि समेत गरिएको थियो। प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै अगाडि बढाउने बताएका छन्। पोखराको उद्घाटन सकिए लगत्तै उनले निजगढ विमानस्थलको विषय पनि उठाएका छन् र अब निजगढ विमानस्थललाई बनाइने छ। निजगढ विमानस्थल बारेमा सर्वोच्च अदालतले दिएको आदेशपछि निर्माण अघि बढाउने सम्बन्धमा अन्यल रहेको छ। सरकारले गठन गरेको विज्ञ समूहको 12 को निजगढमै विमानस्थल बनाउन सक्ने निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई पेश गरिसकेको छ भने तर कसरी विमानस्थल निर्माण अघि बढाउने भन्ने बारेमा सरकार अनिश्चित रहेको छ। यद्यपि पोखरा विमानस्थल उद्घाटनपछि प्रधानमन्त्री प्रचण्डले अब निजगढको पालो भन्दै बताएका छन्।
दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ फेरि आकर्षित बनेका छन्। उनले भनेका छन्, बैठकको एजेन्डा, अर्को बैठक कहिले र कहाँ बस्ने, के खाने, अतिथि को रहने अनि एवं रितले त्यो बैठकको एजेन्डा पनि, फेरि अर्को आगामी बैठक कहिले बस्ने, के खाने, को अतिथि आउला र बोल्ने, थुक्क कोठे राजनीति, खोइ त फिल्डमा पुगेको, खोइ त जनताको दुःख बुझेको, जनताको घर घरमा पुगेको खै भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूले बैठक बस्ने, खाने फेरि जाने यस्तो गरेको बताएको कुराहरू आउन थालेको बताएका छन् र हर्क साम्पाङ यसै सम्बन्धी आक्रोशित बनेका हुन्। बैठक बस्ने, खाने, जाने यो त भएन, सधैँ यसरी राजनीति चल्दैन, यो कोठे राजनीति हो। इमानदारीतापूर्वक राजनीति गर्ने व्यक्तिहरू त फिल्डमा पुग्छन्, जनताको दुःख समस्या बुझ्छन्, त्यसपछि त्यो समस्यालाई सुल्झाउनेतिर लाग्छन् भन्दै हर्क साम्पाङले भनेका छन्। यस सम्बन्धी सम्पूर्ण नेताहरूलाई कटाक्ष गर्दै हर्क साम्पाङले आफ्नो यो भनाइ राखेका हुन्। सरकारको साझा न्यूनतम कार्यक्रम तय गर्न गठित कार्यदलले आजदेखि प्रारम्भिक मस्यौदा लेखनको काम सुरु गर्दैछ। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले सरकारमा सम्मिलित दलका नेताका सुझाव समावेश गर्दै मस्यौदा तयार पार्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदल सदस्य मुकुल ढकालले प्रारम्भिक चरणको छलफल सकिएको भन्दै आजदेखि प्रारम्भिक मस्यौदा लेखनको काम सुरु हुने बताएका छन्। कुनै पनि दललाई आपत्ति नहुने र गर्न सकिने विषय साझा न्यूनतम कार्यक्रममा समेटिने उनले बताएका छन्। 14 पुसमा बसेको सत्ता साझेदार दलहरूको बैठकले सरकारको साझा न्यूनतम कार्यक्रम तय बनाउने निर्णय गर्दै त्यसको संयोजकतामा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई तोकेको थियो। दर्शक महानुभावहरू, सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा लेखन आजदेखि सुरु भएको छ। आगामी 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। पछिल्लो केही दिनता देशभर बाक्लो हुसु लाग्ने चिसोको उतार चढाव भइरहेको छ। आगामी 3 दिनसम्म नेपालका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताए। उनले आजदेखि 3 दिनसम्म देशको अधिकांश भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। उनले अबको केही दिनमा चिसो अत्याधिक बढ्ने भन्दै बालबालिका, वृद्ध, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर निस्किनु उचित नहुने पनि बताएका छन्। यानि कि आगामी 3 दिन अत्याधिक चिसो बढ्ने भएको छ भने सावधानी अपनाउन आग्रह गरिएको छ। गृहमन्त्री रवि लामिछानेले जुजु दहु दही काटेर श्रीमतीको जन्मदिन मनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका मन्त्री रवि लामिछानेले मौलिकतालाई आत्मसात गर्दै निकिता पौडेलको जन्मदिन मनाएका हुन्। निकिताले सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै रविकै प्रस्तावकमा मौलिक ढङ्गले जन्मोत्सव मनाएको उल्लेख गरेकी छन् भने गृहमन्त्रीज्यूले नयाँ चलन चलाउने प्रस्ताव राख्नुभयो। जन्मदिनमा केक होइन, हाम्रै जुजु दहु दही काट्ने र मोमबत्ती निभाउने होइन, दियो बाल्ने। उनले अगाडि लेखेकी छन्, आज हामीले त्यसै गर्यौं, एउटा मौलिक ढङ्गको जन्मोत्सव सम्पन्न भयो, शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। यो पोस्ट अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। सरकारले दुर्गम क्षेत्रबाट काठमाडौँ उपत्यका आएका विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो दिन आवेदन मागेको 10 महिनापछि आजदेखि बाँड्न सुरु गरेको छ। ऊर्जा प्रवर्धन केन्द्रका प्रशासक प्रमुख रणबहादुर थापाले ऊर्जा प्रवर्धन केन्द्रीय कार्यालय मध्य बानेश्वरबाट चुलो बाँड्ने काम सुरु गरेको जानकारी दिएका छन्। सरकारले 2078 फागुनमा दुर्गम क्षेत्रबाट उपत्यकामा आएर भाडामा बसेर सरकारी कलेजमा अध्ययन गर्ने विद्यार्थीलाई स्वच्छ चुलो कार्यक्रम माग सङ्कलन सम्बन्धी सूचना जारी गरेको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले स्नातक र स्नातकोत्तर तहमा अध्ययन गर्ने विद्यार्थीलाई एलपी ग्यासको बढ्दो मूल्यको समस्याबाट राहत दिन भन्दै यसका लागि 2078 फागुन 25 गते भित्र निवेदन दिन सूचना समेत जारी गरेको थियो। दर्शक महानुभावहरू, पहिलो चरणमा 2865 जनालाई मात्रै चुलो वितरण गरिने पनि बताइएको छ। यानि कि आजदेखि विद्यार्थीलाई इन्डक्सन चुलो बाँड्न सुरु गरिएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने मत बलियो देखिएको छ। शनिबारदेखि काठमाडौँमा जारी स्थायी कमिटी बैठकमा सहभागी अधिकांश नेताहरूले सरकारलाई समर्थन गर्नुपर्ने मत राखेका छन् भने समाजवादीको 52 सदस्यीय स्थायी कमिटी मध्ये अहिलेसम्म 30 जनाले बोलिसकेका छन् भने उनीहरूमध्ये अधिकांशले सरकारलाई समर्थन गर्ने पक्षमा मत राखेको पार्टी उपमहासचिव गङ्गालाल तुलाधरले बताएका छन्। हामीबीच सरकारलाई साथ दिनुपर्छ कि पर्दैन भन्ने मत आएको छ भन्दै उनले बताएका छन्।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रमा समस्या रहे पनि काबु बाहिर नरहेको भन्दै त्यसलाई चिर्न सकिने बताएका छन्। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले अर्थतन्त्रमा समस्या छन्, आश्वस्त पार्न चाहन्छु, समस्या काबु बाहिर छैनन्, समस्या चुर्नेछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सदुपयोग मार्फत अर्थतन्त्रमा भरपूर योगदान पुग्ने समेत उनको विश्वास रहेको छ। रसातमा उपप्रधानमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गराउन सरकारले आवश्यक सहयोग गर्ने पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खेलकुदमा जस्तै राजनीतिमा पनि फल खेल्न नहुने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले भने खेलकुदमा जस्तै राजनीतिमा पनि आउट हुने जोखिम हुने बताए। दैनिक जीवनमा, व्यावहारिक जीवनमा, लेनदेन कारोबारमा केहीमा पनि फल खेल्नु हुँदैन, राजनीतिमा पनि फल खेल्नु हुँदैन। उनले भने फल खेल्यो भने येल्लो कार्ड, कहिले कहिले त रेड कार्ड नै पाउँछ। ओलीले राम्रो खेलाडीले कहिले पनि फल नखेल्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको प्रस्ताव आएको विषयमा सत्यता नभएको बताएका छन्। पार्टी कार्यालयमा स्थायी कमिटी बैठक बारेमा जानकारी दिन हामीसँगको कुराकानीमा उनले भने नेकपा एमालेबाट यति ठूलो प्रस्ताव आउने विषय पत्याउन नसकिने बताए। यो कुराले अहिलेसम्म हाम्रो बैठकमा प्रवेश पाएको छैन। कसरी कहाँबाट आयो, हावामा नै गयो जस्तो लाग्छ। उनले भने नेकपा एमालेका तर्फबाट फेरि माधव कुमार नेपाल एकीकृत समाजवादीको अध्यक्षलाई यस्तो ठूलो प्रस्ताव यति छिटै सजिलोसँग राख्लान् भन्ने मलाई लाग्दैन र गरेको हो भन्ने पनि मलाई लाग्दैन भन्दै उनले बताएका छन्। दोलखामा अन्तर्राष्ट्रिय स्तरको फिल्म छायाङ्कन सिटी बनाउन चलचित्र विकास बोर्डले प्रदेश सरकार र निजी क्षेत्रको साथ खोजेको छ। भीमेश्वर नगरपालिका स्थित लाकुरी डाँडामा सिटी बनाउने बारेमा अध्ययन गर्न यसै सप्ताहमा बोर्ड अध्यक्ष भुवन केसी सहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पदाधिकारी त्यहाँ पुगेका थिए भने त्यस क्रममा 11 वर्षदेखि निर्माण सुरु गर्ने भनिएको तर काम अघि नबढेको क्षेत्रमा पुगेर उनीहरूले त्यहाँ भएका प्रगति विवरण, सम्भाव्यता तथा 3 तहका सरकार र निजी क्षेत्रसँगको लगानी सहकार्यको सम्बन्धमा छलफल गरेका थिए। बोर्ड अध्यक्ष केसीले आफूहरूले यो ठाउँमा बन्ने स्टुडियोमा चाँडै नेपाली र विदेशी फिल्म सुटिङ भएको हेर्न चाहेको बताएका छन्। फिल्म सिटी एक छुट्टै संसार हो, मैले बलिउड र हलिउडमा देखेको फिल्म सिटी पनि यस्तै हो भन्दै केसीले भनेका छन्। यानि कि फिल्म सिटी बनाउन भुवन केसीले प्रदेश सरकार र निजी क्षेत्रको साथ खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गरेर जनताको विश्वास जित्न जरुरी रहेको बताएका छन्। दुःख, मेहनत, त्याग र तपस्या जे गरेर हुन्छ राम्रो गर्नुपर्छ। आफूले गरेको राम्रो कामको प्रचार नगरे पनि हामीले दुःख पाएको हो। मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरसम्ममा म पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेका परियोजना हुन्। अहिले नेपाल त्यस्तै हिँडिरहेको छ भन्दै उनले भनेका छन्। नेपाल टेलिकमले पूर्वनिर्धारित तारिख अनुसार 17 पुसदेखि सुरु हुने भनिएको 5G सेवाको ट्रायल स्थगित गरेको छ। टेलिकमले चलाउने प्रणाली अनुरूप 5G चल्ने मोबाइलको संख्या न्यून देखिएपछि ट्रायल स्थगित भएको भने टेलिकमले 5G को परीक्षणको लागि आन्तरिक रूपमा तयारी अन्तिम चरणमा पुर्याए पनि केही प्राविधिक विषयका कारण 5G को ट्र्याक स्थगन भएको प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभएको छ। हामीले परीक्षण गर्न लागेको 2600 मेगाहर्जमा चल्ने 5G डिभाइस स्थानीय बजारमा न्यून संख्यामा भेटियो। उनले भने हामीले त्यसै कारण पनि परीक्षण तत्कालका लागि स्थगित गरेका हौं भन्दै उहाँले बताउनु भएको छ। यानि कि आजदेखि हुने भनिएको 5G को परीक्षण स्थगित गरिएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सरकारसँग माग गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आइतबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले पोखरालाई पर्यटकीय राजधानी बनाउने प्रस्ताव महानगरको तर्फबाट भइसकेको भन्दै सरकारले यसलाई औपचारिक रूपमा घोषणा गर्नुपर्ने माग गरेका छन्। सम्बोधनको क्रममा मेयर आचार्यले पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको स्मरण समेत गरेका छन्। नेपाली बजारमा आज सुन र चाँदीको भाउ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको भाउ प्रति तोला 300 रुपियाँले बढेको हो। यससँगै छापावाला सुनको भाउ प्रति तोला 1,01,700 रुपियाँ पुगेको छ भने त्यस्तै तेजाबी सुनको भाउ प्रति तोला 1,01,200 रुपियाँ पुगेको छ। आज चाँदीको भाउ प्रति तोला 5 रुपियाँले बढेको छ भने चाँदी प्रति तोला 1400 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल राष्ट्र बैंकले चलन चल्तीमा आउन नसक्ने नोट धुलाइसकेको छ। धुलाएको नोट तथा टुक्रा विकेट बिक्री गर्न चाहेको छ भने आज नेपाल राष्ट्र बैंकले खरिद गर्न चाहनेको लागि बोलपत्र आह्वान गरेको छ। एक सूचना जारी गर्दै राष्ट्र बैंकले भनेको छ 2,75,000 किलो बिक्री गर्नु परेकाले इच्छुक व्यक्ति कम्पनीहरूले 45 दिनभित्र आवेदन दिन आग्रह छ भन्दै नेपाल राष्ट्र बैंकले बताएको छ।
अभिनेता नाजिर हुसेनले जीवनका विभिन्न कालखण्डमा सामना गर्नु परेको प्रश्नप्रति मन दुखाएका छन्। आज नेपाली टोपी दिवसको शुभकामना दिँदै उनले मनमा गढेर बसेको दुःखको गाँठो फुकाएका हुन्। उनले शुभकामना दिँदै आफूलाई मान्छे बन्न दिन समाजसँग आग्रह गरेका छन्। नागरिकतामा लेखिएको आफ्नो नाम देख्ने बित्तिकै विभिन्न अनावश्यक प्रश्नको सामना गर्नु परेको दुखेसो तोक्दै उनले आफू मान्छे बन्न खोजिरहेको उल्लेख गरेका छन्। आफ्नो वंशजको नागरिकतामा मोहम्मद नाजिर हुसेन नाम पढेर कतिपयले नेपाली मुस्लिम कि इन्डियन मुस्लिम, हिन्दू कि मुसलमान जस्ता प्रश्न गरेर मान्छे भन्ने कुरा चाहिँ बिर्सिदिएको गुनासो गरेका छन्। हिमाली जिल्ला जुम्ला लगायत माथिल्लो कर्णालीमा अत्याधिक चिसो बढेसँगै रुगाखोकीका बिरामी वृद्धि हुन थालेका छन्। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या बढेको छ। अस्पतालमा उपचारका लागि पहिला भन्दा यस याममा बढी बिरामी आउन थालेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका मेडिसिन विभाग डाक्टर राजेन्द्र मणि गिरीले जानकारी दिनुभएको छ। चिसोकै कारण यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुगाखोकी, दम, कोल्ड, डायरियाका बिरामीको संख्या समेत बढेको छ भन्दै उनले बताएका छन्। यानी कि चिसोले जुम्लाको जनजीवन प्रभावित बनेको छ। दर्शक महानुभावहरू, प्रदेश 1 बाट रोचक कुरा बाहिरिएको छ। प्रदेश 1 प्रदेशसभाको दोस्रो कार्यकालको अधिवेशन आइतबारबाट सुरु भयो। 93 सदस्यीय प्रदेशसभाको पहिलो बैठक ज्येष्ठ सदस्य गयानन्द मण्डलको अध्यक्षतामा बन्यो। बैठकमा 3वटा प्रस्ताव पेश भए। सो क्रममा मण्डलको प्रस्तुति रोचक रह्यो। प्रदेशसभामा बैठक आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले प्रदेश निजामती सेवा अध्यादेश 2079 पेश गरे। कार्कीले पेश गरेको प्रस्तावलाई सभाध्यक्ष मण्डलले यो प्रस्तावको पक्षमा नहुने माननीय सदस्यहरू हुन्छ भन्नुस् भन्दै प्रस्तावलाई निर्णयार्थ पेश गरे। प्रदेशसभामा उपस्थित केही सांसदले मात्रै हुन्छ भन्दै हात उठाए। थोरै सांसदले हात उठाएपछि सभाध्यक्ष मण्डल अल्मलिए। प्रदेश सचिव गोपाल प्रसाद पराजुली तर्फ फर्कँदै उनले भने बहुमत त पुगेन। त्यसपछि पराजुलीले उनलाई अरू पनि पढ्नुहोस् भन्दै सिकाए। त्यसपछि मण्डलले भने माननीय सदस्यहरू, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुस्। हुन्न भन्ने प्रस्तावमा कोही पनि सांसद बोलेनन्। त्यसपछि उनले भने हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्तावलाई सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। त्यसपछि पनि ज्येष्ठ सदस्य मण्डलको प्रस्तुति रोचक रहेको थियो। अफगानिस्तानको राजधानी काबुलको सैन्य हवाई अड्डामा आत्मघाती विस्फोट भएको छ। तालिबान गृह मन्त्रालयका प्रवक्ताले विस्फोटमा परि केही व्यक्तिको मृत्यु भएको समेत बताएका छन् भने प्रवक्ता अब्दुल नफी तकोरले बीबीसीसँग भनेका छन् हाम्रा केही सहयोगीहरू मारिएका छन्, घाइते पनि भएका छन्, तर हताहतीको विवरण आउन बाँकी छ। समाचार एजेन्सी एपीएफले तालिबान अधिकारीलाई उद्धृत गर्दै सैन्य हवाईको अड्डाको गेटमा विस्फोट भएको र केही व्यक्तिको मृत्यु भएको उल्लेख गरेको छ। यानी कि काबुलको सैन्य हवाई अड्डामा आत्मघाती विस्फोट भएको छ। काठमाडौँ नाइट्सले नेपाल टी20 लिगमा आइतबार जनकपुर रोयल्सलाई 90 रनले पराजित गरेको छ। लिगमा काठमाडौँको यो तेस्रो जित हो भने यसअघिको खेलमा पनि काठमाडौँसँग नै पराजित भएको जनकपुरको लिगमा यो दोस्रो हार हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन बनाएको हो। काठमाडौँका लागि ओपनर सुमन गौतमले सर्वाधिक 62 रनको अर्धशतकीय पारी खेले भने रियान बर्डले 61 रनको अभिजित पारी खेले। एलेक्स ब्लेकले 12 बलमा 20 रन बनाएका थिए। यानी कि नेपाल टी20 लिगमा काठमाडौँद्वारा दोस्रो पटक जनकपुर पराजित भएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा खगराज भट्ट सर्वसम्मत चयन भएका छन्। आइतबार बिहान प्रदेश संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टीका स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज भट्टराईलाई सर्वसम्मत चयन गरेको हो। पुस्तान्तरणको माग गर्दै दलको नेतामा दाबी गरेका केन्द्रीय सदस्य समेत रहेका ओम विक्रम भाटले अन्तिम समयमा भनी भट्टलाई समर्थन गरेका हुन्। प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री मानबहादुर धामीले भट्ट सर्वसम्मत रूपमा दलको नेतामा चयन भएको जानकारी दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवामा 50% छुट दिने भएको छ। यो छुट 1 वर्षसम्म पाउने प्राधिकरणको भनाइ छ। पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई आकर्षित गर्न पार्किङ लगायतका अन्य सेवामा 1 वर्षसम्म 100% छुट दिने निर्णय भएको प्राधिकरणका महाप्रबन्धक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। मिस युनिभर्स नेपाल 2022 की विजेता सोफिया भुजेल अमेरिका गएकी छन्। उनी आगामी शनिबार साँझ अमेरिकामा आयोजना हुने मिस युनिभर्समा सहभागी हुने छिन् भने त्रिभुवन विमानस्थलमा मिस युनिभर्स नेपालकी राष्ट्रिय निर्देशक नगमा श्रेष्ठ लगायतको टिमले सोफियालाई विदाई गरेको छ। अमेरिका उड्नुअघि सोफियाले मिस युनिभर्सको ताज नेपाल भित्राउन उत्कृष्ट प्रस्तुति दिने बताएकी छन् र भनिन् म यसपटक नेपालमा मिस युनिभर्सको ताज भित्राउन उत्साहित छु। उनले ताजका लागि आफूले राम्रो तयारी गरेको समेत दावी गरेकी छन्।
त्रिभुवन विश्वविद्यालयको शिक्षा संकायले यो शैक्षिक सत्रमा पनि पोस्ट ग्रेजुएट डिप्लोमा इन एजुकेसनको भर्ना नखोल्ने भएको छ। त्रिवीले 1 वर्ष बीएड कार्यक्रम बन्द गरेर 3 सेमेस्टरको पोस्ट ग्रेजुएट डिप्लोमा इन एजुकेसन सुरु गर्ने भनी पाठ्यक्रम निर्माण गरिरहेको छ। शिक्षा शास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकीले सेमेस्टर प्रणालीको पाठ्यक्रम निर्माण नसकिएका कारण यो शैक्षिक सत्रमा भर्ना खुल्ने सम्भावना कम रहेको बताएका छन्। उनले भनेका छन्, पाठ्यक्रम निर्माण कार्य द्रुत गतिमा हुन सकेको छैन। चैतमा भर्ना खोल्ने गरी काम सक्ने हाम्रो प्रयास हो, तर सम्भावना कम छ। पाठ्यक्रम निर्माण गर्ने विशेष समिति र अरू काममा लाग्नुपर्ने भएकाले ढिलाइ भएको डिन प्राध्यापक डाक्टर बुढाथोकीले बताएका छन्। यानि कि त्रिवीले यस वर्ष पनि 1 वर्षे बीएडको विकल्प दिन सकेको छैन। दर्शक महानुभावहरू, जताततै अंग्रेजी नयाँ वर्षको रौनक चलिरहेको छ। हाम्रो देश धेरैवटा नयाँ वर्षहरूको देश हो। किराँतको नयाँ वर्ष, नेवार समुदायको नयाँ वर्ष, मधेसका विभिन्न जात जातिको समुदायको नयाँ वर्ष, शेर्पा, गुरुङ, मगर, थारू, तामाङ आदि जात जातिको नयाँ वर्ष, सरकारी मान्यता पाएको विक्रम सम्मतको नयाँ वर्ष त छँदैछ। नयाँ वर्षै वर्ष देखिने गरेका छन्। यिनी नयाँ वर्षहरूको बीचमा आइपुग्छ अंग्रेजी नयाँ वर्ष। शब्द मिठो छ, किनभने खासमा यो अंग्रेजी नयाँ वर्ष त होइन, जापानी नयाँ वर्ष, जर्मन नयाँ वर्ष, चिनिया नयाँ वर्ष भने झै यो बेलायती या अमेरिकन नयाँ वर्ष त होइन। बरु ग्रेगोरियन पात्रले ल्याएको नयाँ वर्षलाई कसले अंग्रेजी नयाँ वर्ष भन्न थाल्यो थाहा छैन, तर नेपालले यसलाई नयाँ वर्षकै मान्यता दिइसक्यो। दर्शक महानुभावहरू, जताततैबाट नयाँ वर्षको शुभकामना आइरहेको छ। तपाईहरु माझ पनि अंग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना। दर्शक महानुभावहरू, यो सँगै तपाईहरु माझ आजका दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।